प्रधानमन्त्रीको अहिलेको सिफारिस असंवैधानिक नै हो। प्रष्ट रूपमा कानुनको भाषामा भन्दा प्रथम नजरमै असंवैधानिक हो। त्यसको कारण के भने नेपालको जुन संविधान सरकार निर्माणको जुन मान्यतामा आधारित छ त्यसमा हामी प्रतिनिधि सभाको कार्यकाललाई फिक्स्ड टर्म पार्लियामेन्टको अवधारणा अन्तर्गत हेर्दछौँ। त्यो भनेको के हो भने केही निश्चित गरिएको कार्यावधिका लागि प्रतिनिधि सभाको निर्वाचन भएको हुन्छ। यसको विघटनको अवधारणा सामान्यतः संविधानमा छैन। अनि त्यस हुनाले अब जुन 47 सालको संविधान अन्तर्गतको प्रधानमन्त्रीको विशेषाधिकार थियो, जस अन्तर्गत उनले आफ्नो कुनै पनि एउटा राजनैतिक कारणका आधारमा भइरहेको प्रतिनिधि सभालाई विघटन गर्ने अधिकार प्राप्त गर्दथे। त्यो अधिकार अब यो संविधान अन्तर्गत ल्याइएको नभएको हुँदा अनि विघटनको जुनसुकै कारबाही चाहिँ त्यो असंवैधानिक नै हुन्छ। त त्यो विशेषाधिकार अब छैन। अब सामान्य अधिकार अन्तर्गत गर्न सकिन्छ। प्रतिनिधि सभालाई भङ्ग गर्ने अधिकार छ। तर त्यो अवस्थामा जब प्रतिनिधि सभा आफ्नो सरकार निर्माण गर्ने क्षमता प्रयोग गर्न सक्ने अवस्थामा हुँदैन, अर्थात् अहिलेको जुन बहुमत प्राप्त संसदीय दलका नेताका रूपमा प्रधानमन्त्रीको चयन भएको हुन्छ, ऊ नटिक्ने अवस्थामा अन्य विकल्पहरू, दोस्रो तेस्रो चौथो विकल्पहरू सरकार निर्माणका प्रयोग गरेर पनि यदि सरकार निर्माण गर्न सकेन प्रतिनिधि सभाले र यो थारो हुन गयो भने त्यस्तो अवस्थामा त्यो सरकार नजन्माउन सक्ने प्रतिनिधि सभालाई प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले भङ्ग गर्ने त्यो व्यवस्था नेपालको संविधानमा छ। तर अब प्रधानमन्त्रीले चाहे अनुसार गर्ने त्यो विशेषाधिकार छैन। त्यस हुनाले अब प्रधानमन्त्रीले आफ्नो सिफारिसमा या राष्ट्रपतिले स्वीकृति दिनुभएको सिफारिसमा यो जुनसुकै कारण उल्लेख गरिए तापनि ती कारणहरू राजनैतिक रूपमा तिनको महत्त्व हुन सक्दछ। तर ती संविधान अन्तर्गत यो प्रतिनिधि सभालाई चाहिँ विघटन गर्ने आधार बन्न सक्दैन। अब यो संसद विघटन गर्दा राष्ट्रपतिले टेकेका 4वटा आधारहरू 76 को उपधारा 1 र 7, धारा 85, संसदीय प्रणालीको मूल्य र मान्यता तथा अन्तर्राष्ट्रिय अभ्यास चाहिँ यो तर्कसङ्गत छ कि छैन, कि यसको अपव्याख्या भइरहेको हो त? यो सामान्यतः यी कुराहरू जुन उहाँले राजनैतिक आधारमा, जस्तो प्रधानमन्त्रीलाई अप्ठ्यारो परेको अर्थात् आफ्नो प्रधानमन्त्रीय शक्तिको प्रयोग, अधिकारको प्रयोग गर्दा आन्तरिक कलहले प्रभावित गरेको भन्ने कुरा लामो समयदेखि चर्चामा छ। खास गरी सत्तारूढ माओ पार्टीभित्रको जुन कलह छ र कल गर्ने चाहिँ ठुला नेताहरू, पूर्व प्रधानमन्त्रीहरू, अनि यो भागभण्डादेखि लेनदेन अनि त्यसपछि जुन पावरको अपेक्षा विभिन्न व्यक्तिहरूको यो सैद्धान्तिक धारको कमी हुनु जस्ता विषयहरूले प्रधानमन्त्रीले जुन जितेर आएको पार्टीको घोषणा प्रति उदासीन भएर बस्नुपर्ने परिस्थितिका कारणले गर्दा उहाँसँग पर्याप्त एउटा गुनासोहरू थिए। तर त्यो गुनासोले उहाँलाई असंवैधानिक कदम तर्फ जाने अधिकार दिँदैन र जुन उठाइएका तपाईँले उल्लेख गरेका जुन प्रावधानहरू छन् ती प्रावधानहरू ती सामान्यतः सरकार निर्माणसँग सम्बन्धित सामान्य प्रावधानहरू हुन्। तिनले प्रधानमन्त्रीलाई विशेषाधिकार दिँदैन। म अधिकार र विशेषाधिकार बीचको फरक उल्लेख गर्न चाहन्छु। त्यो अधिकार प्रयोग गर्ने भन्ने कुराहरू संविधानसम्मत तरिकाले विभिन्न अवस्थामा हुन सक्दछ। तर अब यो प्रतिनिधि सभाले प्रधानमन्त्रीलाई काम गर्न दिएन या सत्तारूढ दलको नेताका रूपमा भएको प्रधानमन्त्रीको अपेक्षाहरू यसले चाहिँ निर्वाह गर्न सकेन भन्ने आधारमा जसरी पहिले वेस्टमिन्स्टरको जुन एउटा प्रचलन अनुसार तत्कालीन संविधान अन्तर्गत प्रतिनिधि सभा विघटन गर्ने अवस्था थियो, अब छैन भनेपछि त त्यो असंवैधानिक भयो नै। असंवैधानिक कुरालाई विभिन्न राजनैतिक आधारमा टेकेर संवैधानिक बनाउन सकिँदैन। अब किनभने यसका लागि त्यसलाई उल्लेख गर्ने त्यो इनेबलिङ प्रोभिजन हाम्रो संविधानमा छैन। त्यस हुनाले अब प्रधानमन्त्रीको अहिलेको जुन कारबाही छ त्यो चाहिँ के छ भने असंवैधानिक छ र त्यो अदालतबाट बदरभागी छ। अब यो पछिल्लो अवस्था जसरी सृजना भयो, यो परिस्थिति जसरी विकास भयो, यसलाई चाहिँ प्रधानमन्त्रीमा परेको मिसगाइडको प्रभाव भनेर बुझ्दा हुन्छ उसो भए हामीले?
अब यस्तो छ, यी कुराहरूका बारेमा चर्चा परिचर्चाहरू चलिरहेकै हो। अब प्रधानमन्त्रीले यो सामान्य कुरा उहाँको जानकारीमा थिएन भन्न पनि गाह्रो होला, तर सँगसँगै नजिकका मान्छेहरूले भनेको हुन सक्दछ कि यो प्रधानमन्त्रीको विशेषाधिकार हो, चलिआएको चलन हो संसदीय प्रणालीमा, र त्यो हाम्रो संसदीय प्रणालीमा जर्मन विशेषताहरू जुन थपिएको छ त्यसका बारेमा प्रधानमन्त्रीलाई उल्लेखनीय रूपमा त्यो इनपुट नपुगेको हुन सक्दछ। तर मलाई लाग्दछ यो विषयमा अब देशमा महाधिवक्ता हुनुहुन्छ, प्रधानमन्त्रीले विश्वास गर्ने मान्छेहरू अब कानुनी सल्लाहकारहरू होलान्, त यदि असंवैधानिक कदमका लागि सल्लाह दियो होला भन्ने कुरा चाहिँ एउटा चर्चित कुरा रहिरहनेछ। तर त्यस अवस्थामा पनि यो छलफलको प्रक्रियामा नगइकन एब्रप्टली भएको देखिन्छ। त्यस हुनाले उहाँलाई कसैले मिसगाइड गर्न खोज्यो भने पनि त्यो त त्यसको साँचो प्रधानमन्त्रीसँगै थियो, उहाँले त्यसलाई फुकाउन सक्नुहुन्थ्यो। छलफल गरेर त्यसको कसरी त्यसलाई सम्बोधन गर्ने उहाँको समस्यालाई भन्नेतर्फ जान सकिन्थ्यो। तर अब हाउस नै नहुँदाको अवस्थामा चाहिँ के हो भने उहाँकै अधिकार अस्थिर हुन गए र एउटा स्पष्ट बहुमत भएको चाहिँ संसदीय दलको नेताका रूपमा जुन प्रधानमन्त्रीको एउटा परिस्थिति थियो, अब यो सिफारिसका कारणले गर्दा उहाँको चाहिँ एउटा परिवर्तन, एउटा राजीनामा दिएको प्रधानमन्त्रीको रूपमा उहाँ केयरटेकरका रूपमा उहाँ परिवर्तन हुन जानुभयो। त आफ्नो गोडामा पनि बन्चरो हानेको देखिन्छ। अब यो कुरामा अलिकति ध्यान नपुगेकै हो। अब तपाईँले यी कुराहरू भनिरहँदा यो गैर संवैधानिक भयो भनेर पनि तपाईँले भनिरहनु भएको छ। सम्मानित सर्वोच्च अदालतबाट अब त्यसलाई सुधार गर्ने एउटा अपेक्षा गर्ने ठाउँ छ कि छैन? अब त्यो त प्रशस्त छ। अदालत भनेको हेर्नुहोस्, अदालतले जहिले पनि फैसला गर्दा कुनै पनि विषयमा उसले त संविधानमा टेक्ने हो, संविधानको स्पष्ट प्रावधानमा टेक्ने हो। जहाँ स्पष्टता छैन त्यहाँनिर मूल्य मान्यता र जुन एउटा संसदीय प्रचलनहरूलाई हेर्ने हो। यहाँ संसदीय प्रचलनकै कुरा गर्ने हो भने अब बेलायतमा पनि प्रतिनिधि सभाको जुन फिक्स टर्मको कन्सेप्ट आइसकेको छ, त्यहाँ पनि अब जुन विशेषाधिकारको हामी प्रयोग गर्दछौँ, जसको चाहिँ दाबी त्यहाँ गरिन्थ्यो, त्यो त्यही चाहिँ अब बहालमा छैन भनेपछि हाम्रोमा त प्रष्ट रूपमा संविधानले त्यस्तो प्रावधान उल्लेख नगरेको हुनाले सर्वोच्चले यसलाई चाहिँ एउटा विभिन्न विकल्पहरूमा विचार गर्नुपर्ने अवस्था छैन। यो चाहिँ स्पष्ट रूपमा स्वतः असंवैधानिक भएको हुनाले सर्वोच्चले त्यो सुरुका कारबाहीहरूबाटै यसको यो निर्णयमा पुग्नलाई स्पष्ट रूपमा धेरै सजिलो हुन्छ। त्यस हुनाले अर्को किसिमको निर्णय आउने म चाहिँ अपेक्षा गर्दिनँ। अब यो गरिमामय तटस्थताको भूमिका अनि संविधानको रक्षकबाटै भएका यस किसिमका हरकतले समग्र व्यवस्था र संविधानको मूल मर्ममाथि नै प्रहार भएको पनि भनेर विश्लेषण भइरहेको छ। अवस्था त्यति मात्र हो अथवा त्यो भित्र लुकेका अन्य तत्त्वहरू पनि छन् कानुनभित्र? के छ, तपाईँले चाहिँ के बुझ्नु भएको छ? अब मलाई लाग्दछ अब कानुनभित्र अब राजनैतिक कुराहरू त मैले भन्न सक्दिनँ। त एउटा कुरा के छ भने जस्तो यही जुन एउटा प्रक्रिया अन्तर्गत यो जाने बित्तिकै हाम्रो सर्वोच्च अदालतको अब यहाँ विभिन्न मान्छेका विभिन्न दृष्टिकोणहरू छन्, तर सर्वोच्च अदालतले निर्णय गर्दाखेरि चाहिँ संविधानमा टेकेर गर्ने हो र यो त असाध्यै ठुलो संवैधानिक विषयवस्तु हो जसको स्पष्ट आधारहरू संविधानमा छन्। त्यति मात्र होइन, संविधान सभामा संविधान निर्माण गर्दाखेरि हामीले विघटनको जुन प्रधानमन्त्रीको विशेषाधिकार छ त्यो राख्ने कि नराख्ने भन्ने बारेमा प्रशस्त छलफल भएको हो। म त यस्तो किसिमको अधिकारको पक्षपाती नै थिएँ, तर त्यो चाहिँ संविधान सभाले यसलाई रुचाएको पनि होइन र यसलाई धेरै बल गरेको पनि होइन। अन्ततः यो पहिलेको विशेषाधिकार हटाइएकै हो। त्यसो दुविधा यसमा त पटक्कै देख्दिनँ म। अब खालि दुविधा के हो भने अहिले कतिपयले यसलाई संवैधानिक सङ्कट भनिरहेको छन्। यहाँ कुनै सङ्कट छैन, एउटा असंवैधानिक कार्य भएको छ। अब यसको जुनसुकै पृष्ठभूमि भए पनि जसलाई हटाउनलाई, यसलाई करेक्ट गर्नलाई नेपालको सर्वोच्च अदालत चाहिँ सामर्थ्य राख्दछ। अदालतमा चाहिँ के भनेदेखि रिटहरू धमाधम पर्ने क्रममा छन्। त्यो स्वतन्त्र नागरिकदेखि लिएर विभिन्न पक्षको र
अदालतसँग यस विषयलाई सुनवाई गरेर एउटा टुङ्गोमा पुग्ने पर्याप्त समय छ। त्यस हुनाले यसै पनि हाम्रो यदि अधिवेशन सुरु भएको भए पुस 15 गतेदेखि सुरु हुने बाध्यता थियो र अदालतले 2-3 हप्ताभित्रमा यसलाई टुङ्गो लाउन सक्दछ। त्यस हुनाले बिग्रिहाल्ने भन्ने म देख्दिनँ, अलिअलि अस्थिरता होला। डाक्टर साहब, तपाईँले यी कुराहरू भनिरहँदा जस्तो धेरै मानिसको आम आशंका चाहिँ के छ भने एउटा सर्वोच्च अदालत पनि राजनीतिक प्रभावमा परेर चाहिँ के गडबड हुने हो कि अथवा एउटा न्यायोचित ढङ्गले चाहिँ उसले त्यसको पनि नजिर गलत ढङ्गले स्थापित गर्ने हो कि भन्ने एउटा आम चासो र चिन्ता पनि छ। त्यो अवस्था चाहिँ तपाईँ देख्नुहुन्छ कि हुन्न? म त्यस्तो देख्दिनँ। हेर्नुहोस्, यो के हो भने अब शासन गर्नेले विभिन्न अपेक्षाहरू राखेका हुन्छन् र त्यो अपेक्षा सरकारलाई पनि होला, अन्य पक्षलाई पनि होला, तर सर्वोच्च अदालतले संविधानमा टेकेर गर्ने हो। मलाई लाग्छ नेपालको सर्वोच्च अदालतले यो संविधानमा स्पष्ट भएका व्यवस्थाहरूमा यत्रो बैगुनी काम कहिले गरेको छैन र अदालतप्रति आम मान्छेको विश्वास को सिर्जना गर्ने भनेको यस्तै ठुला केसहरूबाट हो जसबाट आम मान्छेले देख्दछन् कि दुधको दुध पानीको पानी गर्न सक्ने क्षमता सर्वोच्च अदालतमा छ र गरी पनि आएको छ। त्यस हुनाले मलाई लाग्छ त्यतापट्टि टिप्पणी गर्नु हुँदैन। यो चाहिँ एउटा कलेक्टिभ तपाईँ संवैधानिक बेन्चको जुन अवधारणा छ त्यो बलियो अवधारणा हो र त्यसमा 5 जना प्रशस्त क्षमतावान मान्छेहरूले सुनवाई गरेका हुन्छन् र हामी के देख्दछौँ भने अहिलेको तत्कालको परिस्थितिमा अब अन्तरिम आदेशहरू जस्ता विषयहरू त्यति प्रासङ्गिक हुँदैनन्। अब एकैपल्ट निर्णय प्रक्रियामा पुग्नका लागि पर्याप्त आधारहरू छन् अदालतसँग र अदालतको जुन एउटा ड्यू प्रोसेसका रिक्वायरमेन्टहरू हुन्छन् त्यो त पुरा गर्नै पर्छ। मलाई त्यसमा त्यति साह्रो समस्या छ जस्तो लाग्दैन। अब यो पछिल्लो समय एउटा चर्चामा पनि आएको छ अधिकारीज्यू, जस्तो सभामुखको विशेष अधिकारको प्रावधानमा टेकेर अर्को अभ्यास सुरु गर्ने चर्चा पनि चलिरहेको छ। त्यो सम्भावना अथवा त्यो बाटो चाहिँ कतिको सहज छ? त्यो सभामुखको विशेषाधिकार भन्ने कुनै चाहिँ विशिष्ट प्रकारको विशेषाधिकार या अधिकार संविधानले उल्लेख गर्दैन। सभामुखको अधिकार भनेको संसदीय प्रक्रियालाई प्रिसाइड गर्ने अधिकार हो। त्यसबाहेकका जुन विशेषाधिकारहरू उल्लेख गरिएका छन् त्यो सरकार निर्माणसँग सम्बन्धित छैन। एउटा सांसदका रूपमा कसरी भूमिका निर्वाह गर्ने त्यसका नियमहरू र त्यो नियमलाई अनुभव गर्दाखेरि चाहिने स्वतन्त्रताहरू उल्लेख गरिएका छन्। यो सरकार निर्माणको वैकल्पिक उपायहरूको खोजी सभामुखको चाहिँ खल्तीमा पर्दैन। त्यस हुनाले अब यसमा जे जति चाहिँ अधिकारहरू छन् त्यो संसदको आफ्नो अधिकार छ र त्यसलाई चाहिँ नेतृत्व दिने अधिकार राष्ट्रपतिको हुन सक्दछ। त्यो अधिकार चाहिँ आलङ्कारिक हो। त्यस हुनाले राष्ट्रपतिले आलङ्कारिक अब एकदमै सानो झिनो किसिमको कार्यकारिणी अधिकार कुन बेला प्रयोग गर्न सक्नुहुन्छ भने जब संसद प्रतिनिधि सभाबाट संयुक्त सरकार पनि बन्न सकेन, सबैभन्दा ठुलो पार्टीको सरकारले पनि विश्वासको मत लिन सकेन र अब त्यस्तो अवस्थामा संसदभित्र कुनै पनि एउटा सरकार निर्माण गर्न सक्ने क्षमता भएको सदस्यलाई ल सरकार बनाऊ भनेर पार्टीको आधारमा होइन व्यक्तिगत क्षमताको आधारमा त्यस्तो दिनुपर्ने अवस्था आयो भने हो त्यस सम्बन्धमा अब यो केयरटेकर प्रधानमन्त्रीको सिफारिस अनुसार गर्नुपर्ने बाध्यता राष्ट्रपतिलाई हुँदैन। त्यसबाहेकको चाहिँ त्यो झिनो अवस्थामा चाहिँ राष्ट्रपतिले आफ्नो चाहिँ झिनो कार्यकारिणी अधिकार प्रयोग गर्न सक्नुहुन्छ। अन्य अवस्थामा चाहिँ उहाँले पनि गर्न सक्नुहुन्न र सभामुखको त स्पष्टता कुनै अधिकार नै छैन। अब यसको के हो भने अदालतले हाउसलाई रिइन्स्टेट गर्छ, पुनर्स्थापना गर्छ। पुनर्स्थापना गरेपछि अनि सुरुकै प्रक्रियाहरूमा प्रधानमन्त्रीले संसदको विश्वास गुमाउनु भयो भन्ने यदि प्रधानमन्त्रीलाई त्यस विषयको चाहिँ अब जुन एउटा मौका पहिले प्राप्त थियो अब उहाँले त्यो मौका पनि उहाँको देखिँदैन। उहाँले गर्ने भनेको के हुन्छ भने यो अविश्वासको प्रस्तावलाई फेस गर्ने, हाउसका कार्यक्रमहरूलाई कुर्ने। अब नयाँ प्रक्रियामा उहाँको पनि दाबी हुन सक्दछ, जसरी जुनसुकै व्यक्तिको हुन सक्दछ, जुनसुकै सांसदको हुन सक्दछ, तर अहिलेको उहाँको अवस्था राजीनामा गरेको प्रधानमन्त्रीको अवस्था हो। अब हिजोकै घटनाक्रमलाई थोरै निहाल्दा पनि जस्तो प्रधानमन्त्रीकै दल नेकपाका 89 जना सांसदले प्रधानमन्त्री विरुद्ध संसद सचिवालयमा अविश्वासको प्रस्ताव नै दर्ता गराएका छन् पुष्पकमल दाहाललाई भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेर। यसले चाहिँ अब यो समग्र प्रक्रियामा के असर पार्ने अवस्था हुन्छ कि हुँदैन? अब अहिले चाहिँ त्यसको कुनै अर्थ भएन, किनभने
किनभने अब मैले अघि स्पष्ट गरेँ कि हाम्रो 47 सालको संविधान अन्तर्गत चाहिँ यहाँलाई थाहा छ सर्वोच्च अदालतले प्रधानमन्त्री मनमोहन अधिकारीज्यूको केसमा एउटा नजिर प्रतिपादन के गरेको थियो भने प्रधानमन्त्रीको विशेषाधिकारमा प्रश्न छैन, प्रधानमन्त्रीले जहिले पनि प्रतिनिधि सभालाई विघटन गर्न सक्नुहुन्छ, तर जब जुन अवस्थामा संसदभित्र या संसदीय प्रक्रियामा अविश्वासको मत प्रधानमन्त्री विरुद्ध प्रस्ताव भइसकेको हुन्छ र प्रक्रिया सुरु भइसकेको हुन्छ, प्रधानमन्त्रीले त्यो प्रक्रियालाई फेस गर्नुपर्छ। हाउसको जुन सार्वभौम अधिकार छ त्यसलाई छलेर हाउसलाई विघटन गर्ने भन्ने कुरो असंवैधानिक हो भनेर तत्कालीन सर्वोच्च अदालतले नजिर कायम गरेको थियो। अब त्यो नजिरको अर्थ छैन। किन छैन भने त्यो अहिलेको संविधान अन्तर्गत यो रिडन्डेन्ट निष्प्रभावी भइसकेको छ। त्यसको कारण के हो भने हामीसँग त्यो विशेषाधिकार नै छैन भनेपछि त्यसको प्रयोग कुन रूपमा कसरी हुन सक्छ भन्ने बारेमा सर्वोच्च अदालतले टाउको दुखाउनै पर्दैन। त्यस हुनाले अब जुन एउटा अविश्वासको प्रस्ताव हाउसमा थियो, दर्ता भएको थियो, यो सिफारिस आइसकेपछि वा यसभन्दा अघि भन्ने जुन विवाद छ त्यसको खास म अर्थ देख्दिनँ। हाउस जब रिइन्स्टेट हुन्छ यी प्रक्रियाहरूले अनि त्यसपछि अग्रता पाउँदछन्। त अहिले नै अब त्यसको कुनै त्यसले अहिलेको परिस्थितिलाई प्रभावित गर्ने म देख्दिनँ। अधिकारीजी, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। हामी छोटो ब्रेकमा जान्छौँ। ब्रेकपछि श्रोताहरूले पनि धेरै प्रश्न टिपाउनु भएको छ। श्रोताका जिज्ञासामा केन्द्रित रहेर हामी छलफल गर्नेछौँ। टेलिफोन सम्पर्कमै बसिदिन यहाँलाई आग्रह गर्दछु। अहिलेलाई भने ब्रेकको पालो। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ रेडियो कान्तिपुरको तरङ्गमा कार्यक्रम द हेडलाइनर्स सुनिरहनु भएको छ। कार्यक्रममा आज हामी संविधानविद डाक्टर विपिन अधिकारीसँग कुराकानी गरिरहेका छौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा पुनः स्वागत छ। धन्यवाद। धेरै श्रोताको जिज्ञासा छ। हामीसँग 6 मिनट मात्र समय छ। संक्षिप्त जवाफको अपेक्षा पनि गर्छु। प्रधानमन्त्री केपी शर्मा ओलीको निर्वाचन क्षेत्र झापाबाट देवकुमार नेमाङले सोध्नु भएको छ, प्रधानमन्त्रीले संविधानभन्दा माथि उठेर आफ्नो व्यक्तिगत स्वार्थ अनुसारको निर्णय गरेर संसद विघटन गर्नुभयो। अब यो संविधान विरोधी हो भने त देशद्रोहीको रूपमा राज्यले कारबाही अगाडि बढाउन मिल्छ कि मिल्दैन प्रधानमन्त्रीमाथि? होइन, यसलाई अब देशद्रोह भनेर भन्नु हुँदैन। सामान्यतः यो चाहिँ संविधानले स्थिरताको पक्षमा विभिन्न प्रावधानहरूको उल्लेख गरेको छ र त्यो स्थिरताको प्रावधान मध्ये एउटा प्रावधान भनेको नेपालको संविधानमा यो प्रतिनिधि सभा विघटन गर्ने अधिकार नहुनु पनि हो र त्यो अधिकार छ भन्ने जुन एउटा प्रिजम्पसन छ, जुन धारणा छ प्रधानमन्त्रीको, त्यो गलत छ। अब यसलाई हामीले देशद्रोह भनेर जुन आपराधिक एलिमेन्ट भनेर हामीले खोज्नु हुँदैन। यो सामान्य रूपमा प्रधानमन्त्रीले आफ्नो अधिकारका बारेमा उहाँलाई एउटा ठुलो चाहिँ जुन अधिकारको सम्बन्धमा ठुलो विरोधाभासपूर्ण सोचाइ उहाँको देखियो। जुन एउटा अधिकार उहाँसँग छ त्यसलाई प्रयोग गर्ने विभिन्न एउटा अवसरहरूको प्रयोग गर्नुको साटो उहाँले चाहिँ यो प्रतिनिधि सभा जो सधैँ उहाँका लागि सहयोगी हुन्थ्यो, उहाँको पावर, उहाँको शक्ति र अभिमानलाई प्रदर्शन गर्न, त्यो ठाउँलाई नै उहाँले चाहिँ के भनेदेखि भङ्ग गर्न जानुभयो। त त्यो नजानेर होस् जानेर होस् उहाँबाट त्रुटिपूर्ण काम भएको छ जो राम्ररी सच्चिन सक्दछ। त्यस हुनाले मलाई लाग्दछ यो हामी त्यति चाहिँ एउटा ठुलो सङ्कटको अर्थमा हेर्नु हुँदैन यसलाई। अब मध्यावधि निर्वाचनको घोषणा पनि भएको छ डाक्टर साहब। जस्तो अब पछिल्लो समय तपाईँले जुन किसिमको एउटा विकल्प दिनुभएको छ, सर्वोच्च अदालतले चाहिँ यसलाई सच्याउन सक्ने एउटा विकल्प अझै पनि कायम रहेको छ। यदि सर्वोच्चले यो अवस्थालाई चाहिँ उल्टाएर पुनर्स्थापित गरौँ प्रतिनिधि सभालाई भने यो निर्वाचनको घोषणाको अवस्था चाहिँ के हुन्छ? यसको कुनै अर्थ हुँदैन। सर्वोच्चले गर्ने भनेको यो सिफारिस जुन प्रधानमन्त्री कार्यालयबाट गएदेखिको सिफारिसलाई बदर गर्ने हो। त त्यहाँदेखि भएका सबै काम कारबाहीलाई बदर गर्ने हो। त्यस हुनाले त्यो घोषणा नभए सरह हुन्छ, नल एन्ड भोइड, अर्थात् त्यो निष्प्रभावी हुन्छ, त्यसलाई कार्यान्वयन गर्नु पर्दैन। भनेपछि यो बीचमा भएका संवैधानिक नियुक्तिहरू पनि स्वतः बदर हुने अवस्था रहने भयो। यो अब अहिले मैले राम्रोसँग बुझिसकेको छैन कि यो संवैधानिक नियुक्ति यो सिफारिस दिइसकेपछि भएको हो या त्यसभन्दा अगाडि भएको हो। अनि दोस्रो,
जुन अध्यादेश अन्तर्गत अध्यादेशलाई संशोधन गरेर के अरे अध्यादेश नयाँ अध्यादेश ल्याएर जुन प्रक्रियाहरू पुरा गरिएको छ त्यसको संवैधानिकतामा पनि प्रश्न छ। त्यस हुनाले त्यसमा पनि अदालतको हस्तक्षेप हुन सक्दछ। यसको बारेमा अहिलेलाई चाहिँ अब यो कार्यान्वयन हुन्छ, तर त्यसको वैधतामाथि प्रश्न उठ्छ र त्यसमा सर्वोच्च अदालतले नै निकास दिने हो। मुकुन्द प्रसाद अधिकारीले सोध्नु भएको छ गोठाटारबाट, राष्ट्रपति र प्रधानमन्त्रीलाई यो संविधान विपरीत हिँडेकाले कारबाही गर्ने अवस्था चाहिँ संविधानभित्रैबाट हुन सक्ने अवस्था छ कि छैन, अथवा त्यो किसिममा जान सकिन्छ कि सकिँदैन भनेर उहाँले फेरि त्यही आशयको प्रश्न सोध्नु भएको छ। अब प्रधानमन्त्रीलाई कारबाही गर्ने भनेको प्रतिनिधि सभाले हो, त प्रतिनिधि सभा अब कारबाहीको चाहिँ त्यो जुन आशंका छ त्यो आशंकालाई उहाँको सिफारिसले चाहिँ दूर गरेको हो। अब त्यो त स्पष्ट नै छ, जस्तो अविश्वासको प्रस्ताव आउन सक्दथ्यो या आफैले पनि आफ्ना अध्यादेश चाहिँ जारी गरिएका अध्यादेशलाई पारित गराउन सकिएन, प्रतिस्थापन गराउन सकिएन वा नयाँ विधेयकहरू पारित गराउन सकिएन। सरकारको कुनै प्रस्ताव चाहिँ हाउसले चाहिँ के भने पारित गरेन भने प्रधानमन्त्रीले नै चाहिँ विश्वासको मत लिनुपर्ने अवस्था हुन्थ्यो। अब यी कुराहरूलाई प्रिइम्प्ट गर्न प्रधानमन्त्रीले सिफारिस गर्नुभयो, त त्यो सिफारिसलाई राष्ट्रपतिको हकमा राष्ट्रपतिले जसरी प्रचलन छ यस्ता महत्त्वपूर्ण संवैधानिक विषयहरूमा, खास गरी अहिले अवरुद्ध कसको अधिकार अवरुद्ध भयो भन्दा प्रतिनिधि सभामा भएका सत्तारूढ दलहरूको, किनभने अर्को वैकल्पिक सरकार बनाउने उनीहरूको संवैधानिक अधिकार हो, जो ग्यारेन्टेड अधिकार हो। त त्यो अधिकार प्रयोग गर्न नपाए उनीहरूले हो, त उनीहरूको प्रतिनिधिहरूसँग राष्ट्रपतिले यदि छलफल गर्नुभएको भए संविधानका ज्ञाताहरूसँग उहाँले चाहिँ यो प्रधानमन्त्रीको सिफारिसलाई कसरी टुङ्गो लाउने भन्ने बारेमा विचार विमर्श गर्नुभएको भए, यति चाहिँ हतारोसँग निर्णय नगरेको भए त्यहीँबाट पनि निकास निस्कन सक्थ्यो र एउटा संवैधानिक राष्ट्रपतिले जहिले पनि पर्दा पछाडि प्रधानमन्त्रीलाई बोलाएर यो तपाईँले चाहिँ टेकेका जुन प्रावधानहरू छन्, संविधानका धाराहरू छन्, त्यसले तपाईँलाई विशेषाधिकार दिँदैन, तिनीहरू प्रक्रियासँग सम्बन्धित छन् सरकार निर्माणको भनेर मात्र भन्नुभएको भए उहाँले फिर्ता लिनुहुन्थ्यो कि। त यी कुराहरूमा चाहिँ अब राष्ट्रपतिले आफूलाई सोझो एउटा संवैधानिक हैसियतमा मात्र हेर्नुभएको परिस्थितिमा उहाँले यसलाई स्वीकृत गर्नुभयो। तर सामान्यतया यस्ता केसहरूमा प्रधानमन्त्री झगडिया भएर उभिएको देखिन्छ। प्रधानमन्त्री आफ्नै अधिकारका लागि लडिराख्नु भएको छ, राष्ट्रपतिले कोर्टको चाहिँ जुन एउटा हैसियत हुन्छ त्यसलाई प्रयोग गर्ने हो। त त्यो हैसियत राष्ट्रपतिले प्रयोग नगरेको चाहिँ कारण अब उहाँलाई आफ्नो अधिकारको बारेमा दुविधा र पनि हुन सक्दछ र प्रतिनिधि सभाको अधिकारका बारेमा कसैले स्पष्ट नगराएको पनि हुन सक्दछ। पहिले राजाहरूले के गर्थे भने, जस्तो हामीलाई थाहा छ कि लगभग सबै जुन राजा ज्ञानेन्द्रले गरेको बाहेक अरू सबै किसिमका जुन प्रधानमन्त्रीले प्रयोग गरेका विघटनका अधिकारहरू थिए, के अरे प्रतिनिधि सभा भङ्ग गर्ने अधिकार, त्यसको सम्बन्धमा संवैधानिक राजाले सम्बन्धित पक्षसँग विचार विमर्श गरेको हामीसँग आफ्नै नजिर छ। त त्यो विशेषाधिकार नभए पनि परम्परा त निर्वाह गरिएको थियो। अब त्यो हुन सकेन, तर त्यो पनि उहाँले चाहिँ गर्न नहुने कुरा गरेको होइन। एउटा संवैधानिक राष्ट्रपतिले म विवाद टाउकोमा किन बोकौँ भनेर भन्न सकिन्छ। तर अब त्यो परिस्थितिको मूल्याङ्कन त अदालतले गर्दछ। अब मलाई लाग्दछ त्यतापट्टि सोच्नु ठिक हुन्छ। हवस् त डाक्टर साहब, हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धन्यवाद छ। धन्यवाद। हवस् त श्रोता, आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रममा आज हामीले संविधानविद डाक्टर विपिन अधिकारीसँग कुराकानी गर्यौं। समय अभावले गर्दा विष्णुभक्त तण्डुकाले कुपण्डोलबाट, लक्ष्मीप्रसाद लामिछानेले धनकुटाबाट, दिलीप कुमार चौधरीले सत्तरीबाट, अज्ञप्रसाद चौधरीले लाहानबाट र चुनामणि भट्टराईले मोरङबाट सोध्नु भएको प्रश्न राख्न सकिन, त्यसका लागि क्षमा प्रार्थी छु। फरक प्रसङ्गमा अर्का अतिथिसँगको छलफल लिएर भोलि फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसँगै प्राविधिक मित्रहरू दीपक सापकोटा र रवि श्रेष्ठसँगै म प्रकाश पाठक पनि बिदा हुन्छौँ। नमस्कार।